बुढो शङ्का गर्नुको पनि हद हुन्छ नि। भन्दैछु यो गर्यो काम गर्यो बिर्से मेसेज गर्न भनेर होइन। मेरो बुढोलाई के भएको छ साथीहरू, पहिला नेपालमा हुँदाखेरि म कति ठाउँ जान्थेँ साथीहरूकोमा। उहाँ अफिस आइसकेको 1 घन्टापछि आउँदा पनि ठिक छ गयो माइन्ड फ्रेस भयो बुढी आऊ भनेर अङ्गाल हालेर भित्र आउने मान्छे। आजकल 10 मिनट 15 मिनट उहाँलाई नभनिकन कति जाँदाखेरि ठुस्स पर्ने नबोल्ने, मलाई केही भन्नु छैन जेसुकै गर, तिमीलाई जे मन लाग्छ त्यही गर, मलाई केही पनि भन्नु छैन भनेको लाग्ने होइन। किन मेसेज गरेन जानुभन्दा अगाडि। अब कहिले काहीँ बिर्सिन्छु नि त होइन। 10 मिनटको लागि चोकमा तरकारी लिन काहीँ पनि गइरहेको हुन्छु, बिर्सिँदैन न भन्नु त साथीहरू होइन। मेरो बुढोलाई के भएको छ, नेपालमा हुँदा यस्तो हुने मान्छे आजकल विदेश गएर के भुल्छ हुन त डर लाग्यो होला है। हुन त त्यो सिचुएसनमा म भए पनि म पनि त्यस्तै गर्थेँ होला होइन। उहाँलाई चाहिँ डर लाग्यो हो कि के भएको बुढो, अब म कहीँ जान्न हेर्छु, अब म साथै जुनीसम्म हजुरकै हुँ, कहीँ पनि जाँदिनँ। हजुरभन्दा लाखौँ गुणा राम्रो किन नआओस् धन सम्पत्तिमा, तर हजुर जस्तो चोखो माया गर्ने मान्छे मैले पाउँदिनँ होइन। म कहीँ पनि जान्दिनँ, हजुर जस्तो माया गर्ने मान्छे पाए पनि म जान्दिनँ कि। यो मेरो धर्म र संस्कारभित्र पर्ने कुरा ढुक्क भएर बस्यो कि बुढो।